लो हुन्छ हुन्छ हैन टिमले बक्स गुड आफ्टरनून एभ्रीवन अहिले चाहिँ फ्रम जौला खेल हैन म चाहिँ अहिले चाहिँ दाइको बाइक चाहिँ निकालेर हिँडिरा छु एस्तै मान्छे हो दाइले हानेको यार साला खौडास खासमा चाहिँ के भइराछ भने अब हाम्रो यो सानो तिनो एक्सिडेन्ट भएको थियो त्यो अनि यो बाइक चाहिँ हामीले निकालेर लिएको छौँ अनि हाम्रो अगाडि केटाहरू डुकमा चाहिँ केटाहरू हाम्रो केटाहरू छ अनि केटाहरूको नि भ्लग गरिदिने भनेर म यस्तो हाम्रो चाहिँ डुक यस्तो छ है मजा छ केटाहरूले कालो डुक कुदाएको छ अब कस्तो भने अब यहाँ हाम्रो एकजना बहिनी पनि हुनुहुन्छ उसलाई भेट्न जाँदैछु अनि मेरो भ्लगहरू कन्टिन्यू हेरिदिइराख्नु भएको छ थ्याङ्क यू सो मच फर एभ्री वान फर लट्स अफ सपोर्ट यस्तो त हुन्छ त हो पछाडि पछाडि सार्नु खोज्छ के गरेको अब खेलबाट यता जाँदैछौँ त्यस्तै छ बाटोहरू बिजी छ अफिस टाइम भएर काठमाडौँमा चाहिँ एकदम बिजी छ क्या अब यस्तै हो सुख दुःख होइन अब यो बाइकको नि कन्डिसन ठिक ठिकै छ यसलाई नि बनाउनु पर्नेछ अनि हामी चाहिँ अहिले अब साद्दो बाटो हुँदै गर्खु हुँदै हामी चाहिँ कपनतिर जाँदैछौँ अनि के कस्तो हो भनेर यसो मोटो भ्लगिङ गर्नु मन लाग्यो मलाई पनि आज अनि कन्टेन्टहरू नलाएको पनि निकै भइसकेको थियो अनि त्यही भएर वाइ नट भनेर गरेको अनि बहिनी चाहिँ बिएनबी हस्पिटलमा चाहिँ बहिनीको घाँटीको अपरेसन गरेर बहिनी चाहिँ बेड रेस्टमा छ अहिले अनि हामी जाँदैछौँ उसलाई भेट्नलाई त्यहाँ मान्छेहरू त्यस्तै छ उफ देख्नु भयो नि काठमाडौँको लापरवाही अब यसले लेन मिच्यो अब त्यसले नियम मिच्यो दुइटाले नियम मिच्यो लगन खेल आइपुग्यो काठमाडौँमा भन्दा चाहिँ ललितपुर चाहिँ धेरै सफा र चिटिक्कको छ आम्मामामा है मादर के गरे के उछिटाइरहेको हौ हामी जाँदैछौँ अलिक अगाडि भेटौँ केटाहरू चाहिँ प्रो स्टाइलमा स्वाद स्वाद छिराउँदै जस्ट 220 कुदाउनुको नि फिल चाहिँ अर्कै हुन्छ तर यो एग्रेसिभ ड्युक 200 कुदाउने बानी भएपछि चाहिँ यसो स्मुथ लाग्ने क्या सुटिङ पोस्टरदेखि लिएर अनेक हुन्छ नि ए यसरी सर्ट सर्ट यसरी छिराउने ल्याम्म ल्याम्म केटाहरू गायब भयो त ए यसरी भिडभाडमा त छोडेन नि केटाहरूलाई पर्खिमै त केटाहरू पछाडि आउँदैछ रक्की भाइ भएर आउँदैछ त हिँडेको चिप्ले भ्लग्सलाई कहाँ सक्छ त हौ केटाहरूले सुक्कासी नि सानो सानो दुलोबाट छिराउन सक्नुपर्छ क्या अनि चाहिँ स्किल भनिन्छ तर त्यो छप्री स्टाइलमा चाहिँ होइन है गाइस सर्ट सर्टी भनेको अब यसो ध्यान दिएर निकै मजाले ध्यान दिएर कुदाउनुपर्छ बाइक भन्ने कुरालाई माया पनि गर्नुपर्छ बाइकहरू लाँदाखेरि तेलहरू हराउने के हुने समस्याहरू हुन्छ नि त तर यहाँ चाहिँ केही पनि भएन छ तेलहरू पनि हराएन छ अनि सुरक्षितसँग राखिदिनु भएछ त्यो चाहिँ जब बहुत खुसी लाग्यो आम्मामा गर्खु सातोपट्टो सातोपट्टो आइपुग्यौँ है गाइस हामी चाहिँ रिङ रोड यहाँनिर दिदीलाई फोन गरेर बहिनीलाई भेट्न आउनु पर्नेछ ल राम्रो राम्रो कुदाकडा हो अब यस्तै भयो आजको भ्लगहरू चाहिँ एकदम मजा आउँछ अनि ड्युक भनेको चाहिँ स्पेसल्ली मलाई डुकको मनपर्ने भनेकै एक नम्बर त पावर दुई नम्बर भनेको चाहिँ अब यसको लुक्स कस्तो बबाल देखिन्छ अब आऊ यिनीहरूलाई अगाडि बढाउँछु म ए
कस्तो दामी देख्यो है. अब अपोलोको टायर लगाएपछि त अपोलो इज वान अफ द बेस्ट टायर कम्पनी भनौँ न. इट्स अ रिनाउन्ड कम्पनी. अनि हामी बिएनबी चाहिँ आइसक्यौँ जस्तो लाग्दैछ कसो कसो मैले बुझ्दा. अनि यहाँनिर इन्डिकेटर दिँदैछ, म नि इन्डिकेटर दिँदैछु. ल हामी बिएनबी हस्पिटल आइपुग्यौँ अहिले चाहिँ. बहिनीलाई के कस्तो छ हेर्छौँ. यहाँ पार्किङ निशुल्क छ. ल यता चाहिँ पार्किङ पार्किङ चाहिँ झुरै रहेछ. ल है गाइजहरू बिएनबी आइपुग्यौँ. अब यहाँ सर्ट पार्किङ गर्ने हो. बहिनीले कस्तो छ म बहिनीलाई पनि देखाउँछु गएर. खै देख आशिष अल्फा राइडर. यहाँ चाहिँ पर्सन पम हो चाहिँ. अब बाइक हेलमेट पनि गिजार गर्नु हो. बिरामी हेरेर फर्किँदै गरेको अवस्था. अब यहाँ चाहिँ सातो बाटो कर्खु आइपुग्यो. यहाँबाट हामी चाहिँ घरतिर लाग्दैछौँ. राति परिसकेछ होइन. अनि त्यहाँ बहिनीहरूलाई भेट्यो. बहिनी ठिकै रहेछ. अब बहिनीको कन्डिसन ठिकै छ. त्यही त अब मेरो भ्लग यस्तै यस्तै हुन्छ होला यहाँनिर. अब किनभने रात पनि परिसक्यो.